किचकडोले चलिलु आज नि कम्प्लेक्सै गर्दैछु है म सबैजनाले सुरुमा युट्युब च्यानलमा नि गएर हेर्ने गर त्यहाँ थिए थोरै फटाफट गरेर सर्च गरेर चड्डी किन्ने पैसा छैन नि म कसरी पढाउनु भन त कपी सकिसक्यो कि त मैले खोजेर लिएर आएको युट्युबमा मलाई भ्यू चाहिँ आउँदैन नि मलाई मोटिभेसनै आएन कि भिडियो बनाउने नत्र म खतरा खतरा दर भिडियो बनाउँथेँ होला तिमीमाथि न्युजर बेल्छ भनेर त यति भिडियो बनाउँदै थियो भने त म अलि केही राम्रो हुनु भने त खतरा बनाउनु थिएन होला त हैन लु हेर फाइन्ड द स्क्वायर रुट अफ द 5 + 12 आइछ नि कम्प्लेक्समा सधैँ के हुन्छ a + ib हैन यो त सबैलाई थाहा छ अथवा x + iy यो लाउन हामी अहिले यसलाई बाहिर ल्याइछ हेर हाम्रो ल लेट x + iy = भन त स्क्वायर रुट भनेको छ नि भने यसमा को लाओ भनेको स्क्वायर लाओ है भातमा राओ भनेको नि जाटा गाडीहरु जागिसक्यो बुझ्यौ नि यो किन रुट लेखेको स्क्वायर रुट भनेर नि त आफै यो हैन त स्क्वायर रुट भनेको हो लेट गर्ने x + iy लिएर के गर्छौ स्क्वायरिङ हान्देऊ स्क्वायरिङ बोथ साइड हान्देऊ x + iy को होल स्क्वायर हुने भयो यता के हुने भयो भन त रुट को गाँड मर्ने भयो हैन मैले लेखिन यति बुझ्छ होला स्क्वायरलाई रुटले सक्दियो हैन यो भनेको a + b को होल स्क्वायर को फर्मुला भयो के नि ax² 2 a भनेको x b भनेको iy + iy को स्क्वायर = कति हुन्छ 5 + 12 i यसो दायाँमा गएर जाऊ युट्युबमा चाहिँ ल अब यहाँ हेर x² + 2x iy अब यहाँ हेर त प्लस एउटा हुन्छ y² अर्को हुन्छ i² को भ्यालु कति हुन्छ भने त दोस्तो i² भनेको के हो कम्प्लेक्समा -1 मादरले जल्ला जे चाहियो त्यही भ्यालु निकालेर आएन यार कहीं i² को नि भ्यालु माइनस हुन्छ प्रुफ अब नपत्याउ भने प्रुफ गरेर आएन i² को भ्यालु कति अरे कस्तो रियल लाइफमा नि एप्लाई गर्छन् तर आफूले नजान्नु होला यस्तो हो ल यहाँ प्लस माइनस के हुन्छ माइनस यसरी लेख्नु ल 2x iy तिमीलाई कम्पेयर गर्न काम दिन्छ के यसले यति भयो हेर हामी कहाँ आइपुग्यौं भने टक्कसँगले अब कम्पेयरिङ गर्ने हेर यहाँ र iy वाला चीज छ नि i यसलाई सँगै लेख्नु पर्यो मिलाएर y² छ एउटा अर्को 2xy i = 5 + हेर i को भ्यालु i सँगै 5 को भ्यालु यो सबै यस्तो लेखन चिन्तै नर म बुझाइदिन्छु कम्पेयरिङ रियल भनेको को हुन् आई भनेको मात्र इमेजिनेरी नि हेर त इमेजिन भनेको अनि रियल हैन त म्याथ कस्तो बोसेडा सर भन्छन् होला अब मलाई चाहिँ घरिघरि रियलै राख्छ के इमेजिनेरी धेर के र के मान्छन् ल अब कम्पेयरिङ गर्ने हेर त x² - y² को रहेछ बुझ्यौ नि सोल्टा हो को 5 यसलाई मान्दियो बोसेडा नम्बर 1 अनि हेर त i को मिल्यो को हुने भयो 2xy = x = 12 बुझेको बुझेन भन त i को i वाला टर्म हेर्ने यसको यो वाला टर्म हेर्ने यति बुझ्छु यार चुमेश्वरी छौ तिमीहरु यति त मिलिहाल्छ नि ल अब एउटा फर्मुला चाहियो अझै तिमीलाई के फर्मुला चाहियो भने हेर त के छ a + b को होल स्क्वायर को फर्मुला नयाँ स्टाइलले हेर त अर्को फर्मुला a - b को होल स्क्वायर + 4ab यो टाइपको फर्मुला हो के अब हेर अब यो फर्मुलाले यसको टर्ममा लाउने के यहाँ है को छ अरे a + b को होल स्क्वायर यहाँ हेर्दा यहाँ a भनेको को छ हामीसँग को छ x² - y² छ हैन a भनेको को गर्ने अब यसलाई प्लस वालाको टर्ममा यसको फर्मुला बनाउने के यस्तो जस्तै a + b को होल स्क्वायर छ नि हामीसँग को टर्ममा छ स्क्वायर को टर्ममा छ नि x² + y² को निकाल्ने के अब फर्मुला यो भनेको a यो भनेको b अब यसमा खोल्दा त यसको फर्मुला के हुन्छ a - b भनेको को x² - y² को होल स्क्वायर किन यसो गरेको यसको भ्यालु आउँछ के अब यहाँ हेर न यो स्क्वायर है मादर 4ab a भनेको को भन त x² हो कि हैन x² b भनेको y². अब बुझ्यो कि बुझेन हो a + b को होल स्क्वायर को फर्मुलालाई यसको टर्ममा फर्मुला बनाएर लेखेको के मैले अब अहिले मेरो a भनेको x² b भनेको को छ y² त्यही भएर a + b को भनेको को हो x² + y² को पनि होल स्क्वायर किन यसो गरेको भन्दा अब तिमीले हेर्न कति मजाले बुझ्छौ x² y² को होल स्क्वायर कति छ भन त x² - y² कति छ हेर त हामीसँग सिंगै 5 छ अनि चाहिँ कति हो 5 को स्क्वायर यसरी भ्यालु हाल्नला के x² y² को भ्यालु छ अरु कोही छ त अब यस्तो गर्न पाए नि त यो जस्तै के भयो भने यस्तो 4 भनेको 2 को स्क्वायर यो पनि x को स्क्वायर y को स्क्वायर हेर न 5 को स्क्वायर 25 प्लस सबै पावर स्क्वायर मिल्यो भने पावर के हुन्छ अनि यसरी लेख्न पाए नि 2xy को होल स्क्वायर 25 प्लस 2 मल्टिप्लाई ए मादर चाहिँ 2xy को भ्यालु कति छ हेर त 12 को स्क्वायर कति हुन्छ भने त यो गर्यो भने 25 प्लस 144 कति आउँछ 169 आउँछ नि हैन यो भनेको कति हो 169 भनेको 13 को स्क्वायर हो किन हो यो लेख्ने 169 हाम्रो को छ भने त x² प्लस यही हो नि हामीले गरेको कति आयो
स्क्वायर उता गयो भने के हुन्छ भने त को आउँछ रुट हुन्छ नि 169 को आउँछ यो गर्यो भने 13 आउँछ अर्को नि इक्वेसन भयो हैन कति आयो 13 यो कति भयो क्वेसन नम्बर 3 लिएर त मैले तीनटै इक्वेसनलाई लेखिसके अब हेर त हाम्रो इक्वेसनले मिले जस्तो को देख्यो यिनीहरु एडिङ सल्भिङ फ्रम इक्वेसन 1 and 3 लेख यिनीहरुलाई जोडेर गर्दै हुन्छ जसरी गर्दै हुन्छ जस्तै जोडेर गरे भने मैले के हुन्छ भने त y² प्लस यहाँ कति छ x² प्लस y² कति 5 प्लस 30 मात्र 13 हो के जोर को काट्यो -5 र y को ग्राउन्डमा र यो 2x² कति आउँछ 18 x² कति आउँछ 9 यो भनेको कति आउँछ भने त √9 यो भनेको कति आउँछ प्लस -3 भने x को भ्यालु कति आउने हो भने त एउटा -3 एउटा +3 अहिले काम दिन्छ यो सम्झिराख अब x को भ्यालु आयो नि अर्कोमा लगाएर हाल्दियो कुनमा हाल्दियो इन बसडा नम्बर 1 को छ x² y² 5 x को भ्यालु कति आयो भने त एउटा हाल्दिउँ न को छ 3 को स्क्वायरलाई एउटा लेखौँ 3 को स्क्वायर y² 5 यो कति हुन्छ 9 -5 यता आउँदा +5 यता आउँदा माइनस यो आयो कति y² यो गर्यो भने कति आउँछ भने त 5 6 7 8 9 कति आउँछ y² 4 स्क्वायर उता जाँदा प्लस माइनस √4 कति आउँछ प्लस माइनस 2 भनेपछि एउटा कुरा बुझ्यौ नि हामीसँग के आयो x को भ्यालु माइनस प्लसमा आयो y को भ्यालु पनि के आयो माइनस प्लसमा आयो अब यसको कहानी यहाँ छ है कपी मात्र एकैचोटीमा सक्यो यार ल अब यति त हामीले गरिहाल्यौ नि हेर त x को पनि -3 आयो +3 आयो y को पनि दुईटा तर हाम्रो अहिलेको प्रोडक्ट हेर त अब कहाँ गयो नि त्यो मारेर अब कहाँ छ यसको त्यो यही छ त प्रोडक्ट अफ x एन्ड y यहाँ हेर त प्रोडक्ट इन x y भनेको यो के छ हेर त ग्रान्डमती ट्याक्ट हेलिकप्टर आयो यार प्रोडक्ट अफ x y के छ भने त पोजिटिभ नम्बर छ नि भने चाहिँ हामीले x को भ्यालु पोजिटिभ लियौँ भने y को पनि के लिनु पर्यो यस्तो क्या सिन्स प्रोडक्ट अफ x एन्ड y आर के छ हाम्रो पोजिटिभ छ भनेपछि इफ x = को छ मैले +3 लिएँ भने y पनि के हुनु पर्यो देन y = हामीसँग -2 र +2 छ को लिनु पर्यो 2 अब इफ x = कति लिनु पर्यो -3 लिएँ भने y पनि कति हुनु भयो -2 यति त हो बुझ्यौ नि यो प्रोडक्ट हेरेर गर्ने हो क्या अब अन्तिम हेर अब हाम्रो क्वेसन कहाँबाट सुरु भएको भने नि यहाँ हामीलाई के को स्क्वायर रुट जिक्नेको के भयो छुडी कपी कहाँ जान्छौ कसको स्क्वायर रुट जिक्दैछौँ यहाँ हेर त हामी फाइन्ड द स्क्वायर रुट अफ 5 + 12 आयो नि कसको अरे 5 प्लस को यो त्यही क्वेसन हो नि मादर कि झोल कुन क्वेसन पो गरेको मैले क्वेसन जोगिसकेको छ डमङ्लो समङ्लो हे मण्डलो चमङ्लो हे तेरी कहाँ यसको त को छ x + iy हो नि त मानेको त यो होइन त को छ कसको निकाल्यो गरे स्क्वायर रुट मानेको छ नि त त्यो x + iy को होइन डियर फोर रिक्वायर मलाई लेख्न अझै लाग्यो स्क्वायर रुट अफ को छ भने त को छ x अफ कसको भने त कसको गरेको हामीले हैन मात्र किन झुकेको म 5 + 12 है ल को छ कसको गरेको 5 + 12 i r को हुने भयो भने त x को ठाउँमा एउटा को भेल्छौ पोजिटिभ हाल्नु नि सुरुमा 3 + i अर्को भेल्यु को छ y x पोजिटिभ छ भने y पनि कति छ 2 भनेपछि 2i लेख्छौँ न 2i n अर्को चाहिँ अब यहाँ -3 यहाँ के हुन्छ प्लस माइनस माइनस कति हुन्छ 2i एन्सर यति त हो नि हैन यसको मतलब के +- 3 प्लस के हुन्छ 2i हाम्रो के हो स्क्वायर रुट हो यसरी कन्क्लुजन लेख्नु एक मार्क्स हुन्छ नि यति लेख्नु भने त मस्किन